हेलो स्टुडेन्ट्स ल आज चाहिँ मैले बोर्ड एक्जाम प्रिपरेसन को चाहिँ इन्डिसेस को पार्ट 3 भनेर ल्याएको छु जसमा चाहिँ हामीले सी मा कन्डिसनल क्वेशन ए र बी मा हामीले छुट्टै गरिसक्यौं। अब आज चाहिँ हाम्रो लास्ट भनेको कन्डिसनल क्वेशन सँग रिलेटेड केही क्वेशनहरु लिएर आएको छु। त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त्यो चाहिँ मैले यो भिडियोमा ल्याएको छु। अब हेरौं यसमा चाहिँ सोलुसन गर्दाखेरि कसरी गर्ने त। जस्तै हाम्रो यहाँ फर्स्ट नम्बरमा दिएको छ ल सोलुसनहरु आफै लेख्ने म चाहिँ डाइरेक्ट यहाँ गर्दिरहेछु गिभन देखि गिभन हामीलाई के दिएको छ त x = 4 y = 2 m = 1 and n = 2। अब भनेको छ टु फाइन्ड भनेको छ द भ्यालु अफ x को पावर m plus n multiplied with y को पावर m minus n whole over x को पावर m minus n multiplied by y को पावर m plus n। अब we know that अब हामीले चाहिँ यसको भ्यालु निकाल्नु पर्ने छ भने यो जुन छ नि भ्यालु यसलाई पहिला लेखौं। त्यसपछि चाहिँ यहाँ पनि x छ भने यसलाई माथि लग्दा m plus n यसलाई माथि लग्दा minus m plus n y को पनि सेम त्यही प्रोसेसमा यसलाई माथि लग्दा minus m minus n। अब plus m minus m क्यान्सल भयो plus m minus m क्यान्सल भयो त x को पावर n plus n 2n y को पावर minus 2n। अब हामी भ्यालु सब्स्टिट्युट गर्दियौं। x भनेको कति छ 4 को पावर 2 into 2 अनि यहाँ y भनेको कति छ हाम्रो 2 को पावर -2 into 2 गर्दाखेरि 2 को पावर 2 जा 4 2 को पावर -4 सरी यहाँ चाहिँ यो 4 हुन्छ 4 को पावर 4। अब यो 4 लाई हामी 2 को स्क्वायर लेख्न सक्छौं 2 को पावर -4 गर्दाखेरि कति भयो 2 को पावर 2 4 जा 8 2 को पावर -4। अब यहाँ ठाउँ पुगेन म यहाँ राखिदिरहेछु 2 को पावर 8 -4 गर्दा 2 को पावर 4 भनेको 16 यो भयो हाम्रो आन्सर। ठाउँ नपुगेर मैले यता गर्दै यो 1 नम्बरको भयो। अब त्यसैगरी हाम्रो 2 नम्बरमा छ 2 नम्बरको कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौं। अब यसमा पनि हामीले सेम यही प्रोसेसमा के दिएको छ त्यो लेख्नु पर्ने हुन्छ र त्यसपछि चाहिँ फाइन्ड हामीलाई के गर्न भनेको छ त्यो लेख्ने। अब म यहाँ निरी गर्दिरहेछु 2 नम्बरमा हामीलाई दिएको छ a = -3 and b = 2 अनि टु फाइन्ड द भ्यालु अफ a power b we know that। अब यहाँ नजी हाम्रो a को पावर b भनेको a भनेको कति छ -3 होल को पावर 2 त -3 को स्क्वायर +9 यो भयो हाम्रो आन्सर। अब त्यसैगरी हाम्रो यो कति नम्बरको थियो 2 नम्बरको। अब 2 र 3 मा पनि यस्तै गरी यो 3 को चाहिँ हो क्वेशन मिस्टेक छ यो क्वेशन मिस्टेक भएर रहेछ यसलाई छोड्दियौ है। यहाँ x 3 छ यो मिस्टेक लेखेको छु यसमा चाहिँ के रहेछ यहाँ चाहिँ 27 भ्यालु अफ 27 बाइ 3 को पावर x ल यस्तो दिएको छ 3 नम्बरको क्वेशन। अब यहाँ हेरौं 3 नम्बरको हामीले कसरी फाइन्ड गर्ने त। अब 3 नम्बरमा हामीलाई दिएको छ x को भ्यालु 3 छ टु फाइन्ड द भ्यालु अफ 27 ओभर 3 को पावर x त we know that अब यो 27 ओभर 3 को पावर x त 27 लाई हामी 3 को पावर 3 लेख्न सक्छौं अनि यो x भनेको कति छ 3 छ। अब तल र माथि सेम भ्यालु छ भने क्यान्सल गर्दा कति आयो 1 यो भयो हाम्रो आन्सर कतिको 3 नम्बरको भयो। अब 4 नम्बरमा हेरौं 4 नम्बरमा ल
4 नम्बरमा हामीलाई के भनेको छ भने x is not equal to 0, y is also not equal to 0, and to find the value of 3x whole to the power 0 plus 4y whole to the power 0. We know that. अब हामीलाई थाहा छ यहाँनिर कति छ त 3x whole को पावर 0 plus 4y whole को पावर 0. whole को पावर 0 भयो भने 1, यसको पनि 1 गर्दाखेरि कति भयो 2. यो भयो हाम्रो आन्सर. अब 5 नम्बरमा पनि हेरौं. 5 नम्बरमा पनि सेम त्यही प्रोसेसमा छ. 5 नम्बरकोमा पनि हामीलाई दिएको के छ त्यो चाहिँ हेरौं. त 5 नम्बरमा दिएको छ x plus y equals 0, and to find the value of a plus b whole को power x plus y. We know that. अब हाम्रो a plus b whole को power x plus y छ भने a plus b whole को power x plus y भने कति छ 0 गर्दाखेरि कति भयो 1 हाम्रो आन्सर. अब हाम्रो 6 नम्बरमा हेरौं. 6 नम्बरमा चाहिँ के दिएको छ भन्दाखेरि 6 नम्बरमा a equals 3 b equals 2, अनि to find the value of 3a को पावर -2 b को पावर 2. We know that. अब यसमा चाहिँ हामी भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ. त 3a को पावर -2 b को पावर 2. 3a भनेको कति छ 3 अनि b भनेको 2. अब चाहिँ हेरौं 3 into 3 को पावर -2 into 2a स्क्वायर भनेको 4, 3 को पावर 1 -2 into 4 भनेको 3 को पावर -1 into 4. अब यो 1/3 into 4 गर्दा 4/3 यो भयो हाम्रो आन्सर. यसरी चाहिँ बनाउनु पर्ने हुन्छ. अब त्यसैगरी 7 नम्बरमा दिएको छ. यहाँ पनि हामीले चाहिँ लेख्दाखेरि हामीलाई दिएको छ गिभन भनेर x equals to 2, y equals 3, m equals 3 and n equals 2. अनि to find मा चाहिँ हामीले the value of x को पावर mn multiplied by y को पावर m plus n whole over x को पावर m plus n multiplied by y को पावर m minus n छ. अब यसमा हामी we know that. अब चाहिँ हाम्रो चाहिँ यो जुन भ्यालु छ यसलाई चाहिँ पहिला सल्भ गरौँ. त x को पावर mn अनि multiplied by y को पावर m plus n whole over x को पावर m plus n multiplied by y को पावर m minus n. अब यो र यो बेस सेम छ भने mn यसलाई माथि लग्दा -m minus n अनि y को पनि माथिमा हेरौं m plus n यसलाई माथि लग्यो भने -m plus n भयो. अब यहाँ चाहिँ हामी भ्यालु सब्स्टिट्युट गरौँ. त x को ठाउँमा कति छ त्योहरु जम्मै राख्दै जाउँ. जुन भ्यालु दिएको छ त्यसमा. त x भनेको कति 2 अनि m भनेको कति छ 3 into n भनेको 2 minus m भनेको 3 minus n भनेको 2. यो पावर को रूपमा छ जम्मै. अनि मल्टिप्लाई बाइ y भनेको 3 अनि n भनेको 2 प्लस यो 2. त 2 को पावर 3 2 जा 6. अब यो -3 र -2 भनेको -5 अनि 3 को पावर 4 भनेपछि 2 into 3 को पावर 4 यतिकै छोडे पनि हुन्छ अथवा यसलाई सल्भ गर्ने हो भने 2 into 3 को पावर 4 भने कति हुने भयो त 81 into 2 162 यो भयो हाम्रो आन्सर 7 नम्बर को. अब 8 नम्बरमा पनि हामीले सेम यही प्रोसेसमा निकाल्नु पर्ने छ. यसमा पनि हामीलाई दिएको कुराहरु चाहिँ पहिला लेख्नु पर्ने हुन्छ. ल म चाहिँ यहाँ नजी हामीलाई गिभनमा के छ त्यो कुराहरु म गर्दै छु. ल गिभनमा चाहिँ हामीलाई दिएको छ 8 नम्बर को लागि गिभनमा दिएको छ x equal to 8y equals to 2m equals to 2 and
n equals 3 अनि to find the value of 2 को power m plus n dot x को power minus mn dot y को power m minus n. अब यहाँ हेरौं we know that भनेर 2 को power m plus n dot x को power minus mn अनि dot y को power m minus n. अब भ्यालु सब्स्टिट्युट गरौं. m भनेको कति छ m. अब m भनेको कति हुने भयो त यहाँ हेरौं 2m equal to 2 छ भने यो m equal to 2 by 2 गर्दा कति आउँछ 1 प्लस n भनेको कति छ 3 x भनेको कति छ x भनेको 2 माइनस m भनेको 1 आएको थियो हामीले अघि सल्भ गर्दा n भनेको 3 y भनेको कति छ अब यहाँ हेरौं y गर्दाखेरि चाहिँ y को कति हुने भयो 8y equal to 2 छ त y बराबर 2 by 8 8y equal to 2 छ भने y बराबर 2 by 8 सल्भ गर्दा कति आउँछ 1 by 4 अब m भनेको कति m भनेको हाम्रो 1 1 minus n भनेको 3 अब हेरौं 2 को पावर 4 multiplied by 2 को पावर यो कति भयो -3 multiplied by अब यसलाई हामी 2 को पावर -2 लेख्न सक्छौं 1 by 4 भनेको त 2 को पावर -2 अनि होल को पावर यहाँ यो -2 त यो र यो बेस सेम छ त 2 को पावर 4 -3 multiplied by 2 को पावर -2 into -2 plus 4 त 2 को पावर यहाँ कति भयो 1 अनि प्लस यो 4 गर्दाखेरि 2 को पावर 5 यतिकै छोडे नि हुन्छ अथवा 2 को पावर 5 भने कति हुन्छ त 32 2 लाई 5 चोटी मल्टिप्लाई गर्दा 32 यो भयो हाम्रो आन्सर. अब त्यसैगरी हाम्रो 9 नम्बरमा पनि सेम त्यही प्रोसेसमा हामी सल्भ गर्न सक्छौं. अब 9 नम्बरको हेरौं 9 नम्बरमा हामीलाई के दिएको छ त्यो चाहिँ लेख्ने पहिला. अब हेरौं हाम्रो 9 नम्बरको लागि हामीलाई दिएको छ a equals 2 b equals 0 c equals -1 and d equals 2 to find the value of a power c plus b power d. तो we know that भनेर हेरौं a power c plus b power d मा a को भ्यालु कति छ 2 अनि c को -1 प्लस b भनेको कति छ 0 अनि d को भ्यालु कति 2 भनेपछि 2 इन्भर्स भनेको त 1/2 अब 0 को पावर जति भयो नि कति हुन्छ 0 भनेपछि 1/2 यो भयो हाम्रो आन्सर. 9 नम्बरको पनि सक्यो. अब 10 नम्बरमा हेरौं 10 नम्बरमा पनि सेम त्यही प्रोसेसमा छ. 10 नम्बरमा हामीलाई के दिएको छ त्यो चाहिँ हेरौं पहिला a b अरु के को भ्यालु दिएको छ त्यो चाहिँ हेरौं. अब 10 नम्बर हामीलाई दिएको छ a equal to 2 b equal to 3 अनि भनेको छ फाइन्ड द भ्यालु अफ a plus b होल को पावर -1 multiplied with a को पावर -1 plus b को पावर -1. ल अब यहाँ नजिक हामी हेरौं we know that अब यहाँ नेरी a plus b होल को पावर -1 अनि a को पावर -1 प्लस b को पावर -1 छ भने अब a को भ्यालु कति छ 2 प्लस b भनेको 3 होल को पावर -1 a को भ्यालु 2 इन्भर्स प्लस b भनेको 3 इन्भर्स. अब हेरौं त यो भयो 5 को पावर -1 मल्टिप्लाइड बाइ अब यहाँ नि यो कति हुने भयो त 1/2 प्लस 1/3 त यो 5 इन्भर्स भनेको 1/5. अब यो दुईटाको एलसीएम कति 6 6 मा 2 ले डिवाइड गर्दा 3 3 1 जा 3 प्लस अब यहाँ नजिक हेरौं यो 6 मा 3 ले डिवाइड गर्दा 2 2 1 जा 2 त यो भयो 1/5 मल्टिप्लाइड बाइ 5/6 5 5 कट्यो 1/6 हाम्रो आन्सर. 10 नम्बर को पनि सक्यो. अब हाम्रो लास्टमा छ 11 नम्बर. अब 11 नम्बरमा चाहिँ कसरी गर्ने त्यसलाई चाहिँ हेरौं. अब 11 नम्बरमा
हामीलाई दिएको छ गिभन भनेर AB plus BC plus CD equals 0 अनि हामीलाई भनेको छ प्रुभ गर्न भनेको छ टु प्रुभ के गर्न भनेको छ त x को पावर 1 by a dot x को पावर 1 by b dot x को पावर 1 by c equals 1 भनेर प्रुभ गर्नु छ त we know that भनेर हेरौं we know that अब यो x को पावर 1 by a dot x को पावर 1 by b dot x को पावर 1 by c यति छ तीनटैमा बेस के छ त x भने पावरहरु एड हुन्छ 1 by a plus 1 by b plus 1 by c अब यहाँ a यहाँ b यहाँ c एलसीएम a b c तो a b c मा a ले डिवाइड गर्दा bc bc into 1 bc plus a b c मा b ले डिवाइड गर्दा ac ac into 1 ac अब ac a b c मा c ले डिवाइड गर्दा ab ab into 1 ab अब यहाँ नजिक हेरौं bc plus ac plus ab यहाँ नजिक ac ab plus bc plus यो ac हुन्छ है यहाँ यो मिस्टेक भएको छ सच्याउने यो ac हो यहाँ पनि हाम्रो ac त्यो प्रिन्ट मिस्टेक रहेछ त्यसलाई सच्याउनु है किताबमा बीएलई को हो क्वेशन त यहाँ नजिक हाम्रो कति आयो त ac plus ab plus bc भनेको यही छ यसको ठाउँमा कति छ 0 by abc भनेपछि x को पावर 0 भन्नाले 1 आन्सर यो हाम्रो आन्सर भयो ओके ल यहाँसम्म चाहिँ हेर्ने है मैले कतिवटा क्वेशनमा फल्ट देखे हैन यो मैले चाहिँ क्वेशन चाहिँ बीएलई बाट चाहिँ लेखेको हुँ जसमा मैले केही क्वेशनहरुमा फल्ट देखे र त्यसलाई मैले करेक्सन गर्दैको छु त्यही भएर चाहिँ सबै जनाले चाहिँ यो क्वेशनहरुलाई पनि करेक्सन गर्ने ओके ल यहाँसम्म केही प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ